धनुषा को प्रादेशिक अस्पताल बाट धरान रेफर गर्दा बाटेमा मृत्यु भएका युवकमा कोरोना संक्रमण पुष्टि भएको छ। ज्वरो र रुघाखोकी लागेर जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भर्ना भएका धनुषाको शहीद नगर नगरपालिका 8 टुमरियाका 38 वर्षीय युवकको थप उपचारका लागि धरान लैजाने क्रममा आइतबार बाटेमा मृत्यु भएको थियो। प्रदेश 2 को स्वास्थ्य निर्देशनालयका सहर निर्देशक विजय झाले आइतबार साँझ 7 बजे युवकको कोरोना परीक्षणको रिपोर्ट पोजिटिभ आएको बताएका छन्। धनुषाका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाले कोरोना संक्रमितको मृत्यु भएपछि सुरक्षा सतर्कता अपनाउने सम्बन्धी छलफल भइरहेको जानकारी दिए। त्यसै गरी वीरगंज स्थित कोरोना विशेष अस्पतालमा आइतबार बिहान मृत्यु भएका 65 वर्षीय वृद्धमा कोरोना संक्रमित पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा मृतक वृद्धको रिपोर्ट पोजिटिभ आएको मेसु डाक्टर मदन उपाध्यायले जानकारी दिए। मधुमेह र मुटुको रोगी उनलाई केही दिनदेखि स्वास्थ्यमा समस्या थियो। कोरोना परीक्षणका लागि शनिबार नारायणी अस्पतालमा उनको स्वाब सङ्कलन गरी उपचारका लागि वीरगंज स्थित हेल्थ केयरमा लगिएको थियो। त्यहाँ गरिएको आरडिटी परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। आरडिटी पोजिटिभ देखिएसँगै उनलाई शनिबार राति वीरगंज हेल्थ केयरबाट गण्डक अस्पतालमा भर्ना गरिएको थियो। शनिबार राति 11 बजे अचानक उनको अवस्था गम्भीर बनेपछि भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। गण्डक अस्पतालका कोअर्डिनेटर डाक्टर उदय नारायण सिंहका अनुसार उपचारका क्रममा उनको आइतबार बिहान 6:40 मृत्यु भएको थियो। उनी वीरगंज स्थित आदर्श नगरमा व्यवसाय सञ्चालन गर्दै आएका थिए।